औँलाको गीत काम देऊ न सरकार, त्यसको बारेमा भन्न मिल्छ मैले त भनिहाल्छु नि अगाडि नै होइन। मैले अघि नै ठ्याक्क हजुरले याद गरिरहनु भएको रहेछ, मैले सानो 2000 यसो कोर्दै थिएँ त्यतिखेर होइन। यतिखेर एउटा एकदम मलाई ठ्याक्क परेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ ऋण त लियौँ नि त हामीले, त्यो ऋण त तिर्नु पर्यो। हामी सबैले पनि दाइ म 44मा जन्मेँ होइन, त्यो एक किसिमको त्यो भार, एक किसिमको त्यो ऋण त ममा पनि छ होला नि त। त्यो परिवर्तनको समयमा जन्मे परेँ म होइन। त्यो सोसल मिडिया पनि देखेको, क्यासेट पनि देखेको, त्यो सबै थोक एक हिसाबले त्यो यो इन्टरनेटको जमाना अगाडि पनि भाग अलिकति देख्न पाएँ, इन्टरनेटको जमाना आइसकेपछि पनि देख्न पाएँ। अब एकदम लकी ठान्छु आफूलाई कि यो पेसामा लाग्यो, अलिकति संसार पनि देख्न पाइयो। त्यो ऋण त कतै न कतै त मैले पनि त बोकिरहेको